नमस्कार। नेपाल टाइम्समा स्वागत छ। म अशोक गौतम। पत्रकारलाई समाजका वास्तविक ऐनाका रूपमा चिनिन्छ। यिनै पत्रकारप्रति आजभोलि नेपाली समाज सशंकित हुने वातावरण बन्दैछ, सकारात्मक अनि नकारात्मक दुवै कोणबाट। यसको कारक सिंगो पत्रकार जमात नभई केही पत्रकार बनिरहेका छन्। पैसाको लोभमै समाचार बनाउने गरेको आरोप आजभोलि पत्रकारले खेप्नु परिरहेको छ। अहिले सामान्य रूपमा म फलानो संचार गृहमा काम गर्छु भन्ने बित्तिकै त्यो कुन पार्टीको संचार गृह हो भन्ने प्रश्नको आजभोलि सामना गर्नुपर्ने अवस्था आइरहेको छ। यस्तै समाजका केही उदाहरणीय काम गर्नको लागि वा ढाकछोप गर्नको लागि केही संचार गृहलाई खुशी बनाउनु पर्छ भन्ने मानसिकता किन बढ्यो? समाजले विश्वास गरेको आवाजविहीनहरूको आवाज बन्ने संचार गृह र त्यहाँको पत्रकारमाथि यो प्रश्न अहिले किन तेर्सिन थाल्यो? पत्रकारप्रति आम नागरिकको दृष्टिकोण यसरी परिवर्तन हुने अवस्थाको इनसाइड स्टोरी के हो त? आज म सुनाउनेछु। नेपाली मिडियामा राजनीतिक विषयवस्तु हावी भएको र सामाजिक मुद्दाहरूलाई कम प्राथमिकता दिइएको जनगुनासो छ। संचार गृहहरू विकास प्रधान समाचार भन्दा पनि राजनीतिक विषयवस्तुका समाचारलाई पहिलो प्राथमिकता दिइरहेका छन्। हुन त समाजको स्वरूप र त्यो सञ्चालनको आधार राजनीति नै हो। राजनीतिले नै समाजलाई व्यापक रूपमा गाँजेको पनि छ। अर्को कुरा, विभिन्न राजनीतिक आन्दोलन पार गर्दै देश संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको छ। यही कारण नै होला कि नेपालको पत्रकारिता पनि राजनीतिक परिवर्तनका लागि अहोरात्र खटि नै रह्यो। तर यो पनि बिर्सनु हुँदैन कि राजनीतिक मुद्दामा जस्तै सामाजिक मुद्दामा समेत मिडियाले उत्तिकै भूमिका खेल्न सक्छ। उदाहरणको लागि, हामी जति नेपाल कृषि प्रधान देश भन्दै छाती फुलाउँछौं, त्यति नै कृषि क्षेत्रसँग सम्बन्धित समाचारको खोजी गरे कति राम्रो हुन्थ्यो होला। खैर, यो विषयमा पछि कुरा गरौँला। अहिले चर्चा गरौँ नेपाली मिडियामाथि लाग्ने आरोपको विषयमा। समग्रमा पत्रकारिता क्षेत्र राज्यको चौथो अङ्ग हो, राज्यको वाचडग, आवाजविहीनहरूको आवाज अनि सरकारको स्थायी प्रतिपक्ष हो। नेपालको संविधानको प्रस्तावनामै स्वतन्त्र प्रेसलाई आत्मसात गरिएको छ र मिडियाको विश्व इतिहास हेर्दा यो सधैँ सत्ताको विपक्षमा छ। तर पछिल्लो समय अरू देशमा झै नेपालमा पनि मिडियामा विकृति देखिएका छन्। त्यसको परिणाम स्वरूप मिडियाको विश्वसनीयतामाथि पनि प्रश्न उठ्न थालेको छ। त्यसो भए यसका दोषी को छन् त? पत्रकारको काम सूचना खोजी गरी पत्ता लगाउने र सार्वजनिक गर्ने हो, जुन पूर्ण वास्तविक र तथ्यमा आधारित हुनुपर्छ। सत्य यही हो भनेर निष्कर्ष निकाल्न पत्रकार कुनै विषयको विज्ञ होइन, न त पत्रकार न्यायाधीश वा अदालत नै हुन्। पछिल्लो समय अधिकांश पत्रकार नेतामुखी भएका छन्। कतिपय जानी जानी पित पत्रकारिता गरिरहेका छन्। कतिपय विचारहीन अल्लारेको जमात जस्तो बनेका छन्। कतिले त पत्रकारितालाई फेसन बनाएका छन्। केही पत्रकारका देखाउने र खाने दाँत अलग अलग छन्। पत्रकारको कामको क्षेत्र र भूमिकाको आधारमा आम नागरिकले दिने सम्मानलाई कुल्चेर आजभोलि पत्रकार भनेको अरू नागरिक भन्दा जान्ने सुन्ने ठूलो हो, हामीले विशेष अधिकार पाउनै पर्छ जस्तो व्यवहार गर्छन्। अझ आफू देशको नीति नियम भन्दा माथि छु भने जस्तो प्रवृत्ति केही पत्रकारहरूमा झनै देखिन्छ। यस्तो गर्नु र सोच्नु अल्पज्ञान बाहेक केही पनि होइन। रिस उठेको मान्छेलाई खुइल्याउन, ब्ल्याकमेलिङ गर्न पत्रकारिता गर्ने आजभोलि धन्दा मौलाएको छ, जसलाई छरपष्ट रूपमा कपी पेस्टमा निर्भर भएका अनलाइन सञ्चार माध्यमहरूले थप प्रोत्साहन गरिरहेका छन्। कयौं पत्रकार फेसबुक र ट्विटरमा सरकारको समर्थन र निन्दा गर्दै दिन कटाउँछन्। कोही पैसाको लोभमा कार्यक्रमहरूमा सहभागी हुने, यतिसम्म कि बन्दको बेला मोटरसाइकल चलाउन समेत पत्रकार हुनेको संख्या धेरै छ। प्रहरी, प्रशासन, व्यापारीसँग हिमछिम बढाउन अनेकौं हरकत गर्ने पत्रकारहरूको जमात पनि ठूलै छ। प्रतिस्पर्धामा माथि आउन पत्रकारिता भित्रको परिधि मिचेर गलतै भए पनि समाचार बनाउने प्रवृत्ति हावी छ। जब पत्रकारिताले कमजोर, सीमान्तकृत, उत्पीडित, पिछडिएका जनताको आवाज बोल्दैन, तब पत्रकारिता बलिया, हुने खाने, शासकीय सोच र विचारसँग सम्झौता गर्न थाल्छ। त्यहाँ मिडिया वास्तविक मिडिया नरहेर शक्तिको पुजारी बन्छ। नेपालमा सत्तासीन दल, तिनका नेता, मन्त्रीका पछि लाग्ने धन्दा मौलाएको छ। आज दिनौं फेरिरहने नेताको बोलीमाथि बनाइएका समाचार, शेयर बजार उकालो लाग्ने वा ओह्रालो लाग्ने कुरा, व्यापारी घरानाका कथाको खासमा सर्वसाधारण जनताका लागि कुनै अर्थ हुँदैन। हाम्रो देशको मिडिया पेसाको नाममा व्यवसाय भइरहेको छ। अझ व्यावसायिकताको आवरणमा व्यापारीकरण भइरहेको छ। त्यसैगरी भन्दा पत्रकारिता बौद्धिक क्षेत्र हो,
नागरिकलाई सुसूचित गर्ने क्षेत्र हो भन्ने, तर पत्रकार भने तलब नै नपाएर महिनौं भोकभोकै बस्नुपर्ने अवस्था छ। एउटा बिराउने शाखा पिराउने नहोस्। यस विषयमा अब आत्मसमीक्षा गर्न आवश्यक छ। लामो संघर्षपछि प्राप्त संघीयता सहितको उपलब्धिप्रति प्रमुख नेताहरू नै प्रतिबद्ध नहुने हुन् कि भन्ने शंका उब्जिरहेको बेला पत्रकार र यो क्षेत्रले पहरेदारीको भूमिका निभाउन जरुरी छ। नेपालमा पछिल्लो समय जसरी हरेक ठूलठूला भ्रष्टाचार, अनियमितता लगायतका काण्डहरूको भण्डाफोर पत्रकारहरूले गरेका छन्, यसपछि मात्रै राज्यको ध्यान पुगेको अवस्था छ। यी भनेका नेपालमा खोजमूलक पत्रकारिता बढ्दै गएका दृष्टान्तहरू हुन्। यसले समाजमा पत्रकारको गरिमा र छवि उच्च बनाउन सिडीको काम गरेको छ। यो केही सीमित पत्रकारहरूको कामको परिणाम हो र यसैमा ढुक्क भएर बस्नुपर्ने अवस्था भने छैन। अब भने गुणस्तर विकासमा पत्रकार स्वयं आफैले धेरै ध्यान दिन जरुरी छ। मुख्य कुरा सबै पत्रकारहरूले पत्रकार आचार संहिता मात्रै पालना गरिदिने हो भने पनि आधा समस्या त्यसै सकिन्छ। पत्रिका, रेडियो, टेलिभिजन हुँदै अनलाइनसम्म आइपुग्दा देशैभरिका सूचना तुरुन्तै पाठक समक्ष पुग्न थालेका छन्। तर ती सूचनामाथिको प्रश्न चिन्ह र विश्वसनीयतामाथि समाजले पनि प्रश्न उठाउने हिम्मत गर्न थालेको छ। यसको निराकरण पत्रकार स्वयंले गर्नुपर्छ। समाजको प्रश्न र आशंकाको घेराबाट पत्रकार बाहिर आउन सक्नुपर्छ। अब जिम्मेवारी बोध गर्दै पत्रकारिता पेशाको गरिमा बचाइराख्न र पेशालाई थप मर्यादित बनाउन जरुरी छ। यस विषयमा आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरी ताजा खबरहरू हेर्न सक्नुहुनेछ। साथै नेपाल टाइम्सको फेसबुक पेज र अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर र सूचना हेर्न र पढ्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।